नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते न देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 17 गते मंगलबार बिहानको 9 बजे सदा झैं आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं र सदा झैं फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका देश विदेशबाट जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाजय म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्म देशनाको क्रम भगवान बुद्ध 80 वर्ष पुग्नु भएको समयमा जुन देशना गर्नु भएको महापरिनिर्वाण सूत्र अन्तर्गत रहेर आज चाहिँ हामी 4 महाउपदेश देशना गर्न गइरहेका छौँ। जुन देशना भगवान बुद्धले भिक्षुगणहरूलाई अनुकम्पा राखेर देशना गर्नुभएको थियो, यद्यपि यो भिक्षुहरूको लागि देशना गरिएको भने तापनि सत्व प्राणीहरूको हित सुख मनुष्य देव ब्रह्महरूको अर्थ हितको लागि देशना गर्नुभएको, त्यसैले उहाँले सम्बोधन गर्नु हुँदाखेरि हे भिक्षुहरू भनिएको होला। आफ्नो अगाडि भिक्षुगण भएको हुनाले भिक्षुगण भनेर सम्बोधन गरे होला, तर वास्तवमा यो देशना सत्व प्राणी मनुष्य देव ब्रह्महरूको हित सुखको लागि हो। त भगवान शास्त्रले आफूले आयु संस्कार त्याग गरिसकेपछि आनन्द मास्तवीर भन्तेलाई सबै वैशाली नगरका भिक्षुहरूलाई जम्मा गर्नु भन्ने आज्ञा गरिसकेपछि सम्पूर्ण भिक्षुहरू एकत्रित भए। ती भिक्षुहरूलाई भगवान बुद्धले बोधिपक्षीय धर्मको देशना गर्नुभयो। हिजो मात्रै हामीले बोधिपक्षीय धर्मको पनि देशना सुन्यौँ। 4 स्मृति प्रस्थान, 4 सम्यक प्रधान, 4 रिद्धिपाद, 4 पञ्च इन्द्रिय, 5 बल, 7 बोधढुङ्गे, 8 अष्टाङ्गिक मार्ग, यसलाई नै बोधिपक्षीय धर्म भनेर भनिन्छ। उपासक उपासिका जति पनि धर्महरू चाहिँ छन्, 84,000 धर्म स्कन्दहरू, यही 37 वटा बोधिपक्षीय धर्ममा समावेश पाइन्छ। तपाईँले यो 37 वटा बोधिपक्षीय धर्महरूलाई राम्रोसँग बुझ्नुभयो, राम्रोसँग धारण गर्नुभयो, राम्रोसँग पालन गर्नुभयो भने भगवान बुद्धको 84,000 धर्म स्कन्दलाई राम्रोसँग ग्रहण गरेको, धारण गरेको र पालन गरेको हुन्छ। त्यसैले हर कोहीले, चाहे त्यो मनुष्य होस्, चाहे त्यो देवता होस्, ब्रह्मा होस्, ती व्यक्तिहरूले यो बोधिपक्षीय धर्महरूलाई सम्पादन गर्ने हो भने
अवश्य में वो ती ती व्यक्तिहरु ती ती देवताहरु ती ती ब्रह्माहरु संपूर्ण दुखबाट मुक्त भएर मार्गफल निर्वाण धर्ममा पुग्न सक्नेछ। मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सक्नेछ। जुन धर्ममा शील समाधि प्रज्ञा र विमुक्तिको देशना गरिएको छ, त्यसैले हामीले बुझ्नु पर्छ उपासक उपासिकाहरु, भगवान बुद्धले देशना गर्नु भएको धर्म भनेको के धर्महरु हुन् त भन्दाखेरि आर्य शील, त्यस्तै गरी आर्य समाधि, त्यस्तै गरी आर्य प्रज्ञा, त्यस्तै गरी आर्य विमुक्ति। यी चारवटा विषयलाई हामीले मजाले बुझ्न सकियो भने जसरी बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध, अरहन्त, आर्य पुद्गलहरूले दुःखबाट छुटकारा पाएर परम सुख शान्तिको अनुभव गर्न पाए, त्यस्तै किसिमले हामीले पनि स्वयं आफैले अनुभव गरेर त्यो परम सुख शान्तिलाई ग्रहण गर्न सक्छ। के को देशना? आर्य शील, आर्य समाधि, आर्य प्रज्ञा, आर्य विमुक्ति। शील समाधि प्रज्ञाको त कुरा गरिसके हामीले। शील समाधि प्रज्ञा भनेकै तपाईँको आर्य अष्टाङ्गिक मार्गमा पर्छ र आर्य अष्टाङ्गिक मार्गलाई शील खण्ड, समाधि खण्ड र प्रज्ञा खण्ड भनेर छुट्याइएको छ र त्यो छुट्याइएको कुरालाई मैले देशना पनि गरिसकेँ। र अब आयो विमुक्तिको, आर्य विमुक्ति। आर्य विमुक्ति भनेको चाहिँ सम्पूर्ण दुःखबाट मुक्त, सम्पूर्ण क्लेशबाट मुक्त, सम्पूर्ण तृष्णाबाट मुक्त, जन्म मरणको भवचक्रबाट मुक्त, आश्रयबाट मुक्त। त्यसलाई नै विमुक्ति भनेर भनिन्छ उपासक उपासिका। त भगवान बुद्धको मार्गमा हिँड्ने जो कोही पनि विमुक्ति, आर्य विमुक्ति प्राप्त गर्न सक्छ। जुन सुख र शान्ति प्राप्त गरिसकेपछि अब एकपल्ट फेरि दुःख र अशान्ति हुन्छ भन्ने हुँदैन। एकपल्ट तृष्णालाई क्षय गरिसकेपछि अब फेरि त्यो तृष्णा जागेर आउँछ, पलाएर आउँछ भन्ने हुँदैन। त्यस्तो अवस्था हो विमुक्ति भनेको। जन्म मरणको भवचक्रबाट मुक्त भएको अवस्था, विमुक्ति प्राप्त गरिसकेपछि फेरि एकपल्ट जन्म र मरणको चक्रमा घुम्नु पर्छ भन्ने हुँदैन। अब तपाईँ हामीले प्राप्त गरेको सुख र शान्ति भनेको चाहिँ कस्तो भन्दाखेरि क्षणिक हो कि क्षणिक हो कि, त्यो चट्याङ परेको जस्तो, बिजुली चम्किएको जस्तो, त्यो फोटो खिच्दाखेरि फ्ल्यास आउँछ नि, तपाईँको फ्ल्याक फ्ल्यास आउँछ नि, हो बस त्यस्तै हो हाम्रो, हामीले भोगिरहेको सुख। त्यो सुख पनि कस्तो सुख त भन्दाखेरि त्यो सुख भोग गरिसकेपछि अब जीवनमा दुःख नै छैन त भनेर प्रश्नवाचक गर्ने हो भने दुःख त कति बाँकी छ गर्ने छ। अब त्यस्तो जीवनलाई सुखमय जीवन कसरी भन्ने, जबकि उसको जीवनमा घन्यारौँ दुःखै दुःखहरू चाहिँ यथावत छन्, त एकैछिन सुख पाए भनेर जीवनलाई सुखमय नै ठान्ने त्यो भ्रममा चाहिँ नपराउनुहोस्। जीवन सुखमय शान्तिमय तब मात्र हुन्छ जीवनमा भएको दुःखको काँडालाई झिकेर पठाउने, अशान्तिको काँडालाई झिकेर पठाए भने मात्रै तपाईँले सुख शान्ति प्राप्त भएको हुन्छ। यद्यपि तपाईँले दुःख र अशान्ति बाँकी रहँदा रहँदै अरू केही सुख पाए, शान्ति पाए भनेर भन्दैमा तपाईँले साँच्चैकै विमुक्ति पाएको चाहिँ होइन। त्यसरी विमुक्ति पाएको चाहिँ होइन है उपासक उपासिका।
त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई जम्मा गर्नुभएका भिक्षुहरूलाई भगवान बुद्धले देशना गर्नुभयो, हे भिक्षुहरू यसलाई आर्यशील भनेर भनिन्छ। उत्तम श्रेष्ठ पनित पवित्र शुद्ध विशुद्ध शीललाई आर्यशील भनेर भनिन्छ। उत्तम पनित श्रेष्ठ शुद्ध परिशुद्ध पवित्र तपाईँले भगवान बुद्धको शील बुझ्नु भएको छ नि, जुन शील भगवान बुद्धको शिक्षा अनुसरण गर्नेहरूले मात्रै पालन गर्नुपर्छ, उनीहरूले पालन गरेपछि मात्रै सुख पाउँछ भन्ने होइन। भगवान बुद्धले देशना गर्नुभएको शीलहरू चाहे भगवान बुद्धलाई मानोस् नमानोस्, चाहे अन्य सम्प्रदायमा नै बाँचिरहेको होस्, भगवान बुद्धले देशना गर्नुभएको त्यो शीललाई जीवनमा पालन गर्यो भने अवश्यमेव उसले सुख पाउँछ पाउँछ। हर कोहीलाई सार्वजनिक सबैको लागि हो भगवान बुद्धले देशना गर्ने धर्म। भगवान बुद्धले प्रतिपादन गर्नुभएको शील भनेको सबैको लागि समान। जसले पालना गरे जसले धारणा गरे उसको जीवन सुखमय भयो शान्तिमय भयो। त्यो शील भनेको विशेषतः पञ्चशीललाई जोड दिउँ अहिलेको लागि, हत्या हिंसा नगर्नु। भगवान बुद्धको शिक्षा अनुसरण गर्नेहरूले मात्रै हत्या नगरेर पुग्ने होइन नि, जुनसुकै धर्म पालन गरिरहेका व्यक्तिहरूले पनि हत्या गरेन भने उसलाई धर्मै लाग्छ होइन। किन त भन्दाखेरि यो संसारमा मरणबाट भयभीत, मरणबाट त्रसित नभएका प्राणीहरू कोही पनि हुँदैन। त्यसैले मरणबाट भयभीत त्रसित प्राणीहरूलाई हामीले ज्यान लियो भने, हत्या हिंसा गरियो भने त्यो जस्तो पाप अरू के हुन सक्ला। त्यसैले हत्या हिंसा भनेको महापापै हो। र कसैको जीवन दान गर्नु अभयदान भनिन्छ धर्मको भाषाबाट, मरण भएबाट मुक्त गरिदिने, जीवनलाई चाहिँ बचाइदिने, यानि कि अरूको जीवन लिनुभन्दा अरूलाई जीवन दिनु जस्तो ठुलो धर्महरू के होला। यो शीलमा शील अन्तर्गत पर्छ बासुको प्रश्न। यो धर्म भनेको चाहिँ, यो शील भनेको चाहिँ सबैले पालन गर्नुपर्छ कि सार्वजनिक हो। उसपल्लो भगवान बुद्धको धर्म आफ्नो अनुसरण गर्नेहरूलाई मात्रै देशना गरिरहेका कुराहरू होइन, भगवान बुद्धले देशना गरिएका धर्महरू त सार्वजनिकमा सबैको हित सुख अर्थ हितको लागि देशना गर्नुभयो। अब चोरी गर्नुहुन्न भनेको विषय, भगवान बुद्धको शिक्षा पालन गर्ने मान्छेले मात्र चोरी नगरेर पुग्छ? सबैले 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 चोरी डकैती लुट भ्रष्टाचार बेइमान षड्यन्त्र गरी धन सम्पत्ति दौलतहरूलाई चाहिँ आफ्नो पार्नु, जुन कुरा आफ्नो अधिकारमा छैन अर्काको अधीनमा रहेको जेलाई आफ्नो पार्नु जसरी हुन्छ त्यो भनेको अधिन्ना दाना हो। त्यसरी जीवनयापन गरेर जीवनको औचित्य रहला र भगवान बुद्धले यही शिक्षालाई शीलको रूपमा आर्यशीलको रूपमा दिनुभयो। त्यो आर्यशील सबैले पालन गर्नु, सबैले पालन व्यभिचार गर्नुहुन्न, झुठो कुरा बोल्नुहुन्न, लागु पदार्थ सेवन गर्नुहुन्न, यस्ता कुराहरू जति सक्छ त्यति चाँडो हामीले पूर्ण रूपमा विशुद्ध शुद्ध विशुद्ध पवित्र रूपमा पालन गर्दै जाने आर्यशील अन्तर्गत पर्छ नि त।
होइन त्यसैले आर्यशील भनेको चाहिँ उत्तम श्रेष्ठ पनित पवित्र शुद्ध विशुद्ध शील नियम धर्म अनुशासन शिक्षा विनय यसलाई नै आर्यशील भनेर भनिन्छ। जुन शीललाई सत्पुरुषहरूले आफ्नो जीवनमा धारण गरेर जीवन सफल पारे, जीवनलाई सार पारे, अर्थपूर्ण पारे, त्यस्ता नियम धर्महरूलाई आर्यशीलहरू भनेर भनिन्छ। र भगवान बुद्धहरूले पनि यसै नियम धर्म शील धर्मलाई पालन गर्दै आफ्नो जीवनलाई सुधार्दै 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 अन्तस बुद्धत्व ज्ञान लाभ गर्नुभएको। आर्यशील आर्य समाधि, समाधि भनेको मनलाई एकाग्र बनाउने, चञ्चल मन विक्षिप्त मन आकुल व्याकुल हुने मन एकैछिनमा कता कता पुग्न सक्ने यो मन यसलाई संयम गरेर मनलाई एकाग्र बनाउने अभ्यास, जुन विषयमा यो मनलाई एकाग्र बनायो भने मनमा शीतलता छाउँछ, मन आनन्दित हुन्छ, मनमा प्रीति उत्पन्न हुन्छ, सुख उत्पन्न हुन्छ। यसलाई आर्य समाधि भनेर भनिन्छ, आर्य समाधि भनेर भनिन्छ। र आर्य प्रज्ञा जुन ज्ञानले, ज्ञान त धेरै हुन्छ नि त संसारमा होइन, जुन ज्ञानले हृदयभित्र बास गरेर यो हृदयलाई नै फोहोर बनाउने, दुर्गन्धित बनाउने, लोभरूपी क्लेश, द्वेषरूपी क्लेश, मोहरूपी क्लेशलाई जानेर बुझेर यो गलत हो, यो सही हो, यो क्लेश हो, यो पुण्य हो, यो धर्म हो, यो कर्म हो, यो सही हो, यो गलत हो, सारका सारा विषयलाई छर्लङ्ग छुट्याउन सक्ने प्रज्ञा जसलाई आर्य प्रज्ञा भनेर भनिन्छ, आर्य प्रज्ञा। र अर्को भगवान बुद्धले भिक्षुगणहरूलाई देशना गर्नुभयो, हे भिक्षुगण, आर्य विमुक्ति, आर्य विमुक्ति। भगवान बुद्धको देशनामा आर्य विमुक्ति भनेको सम्पूर्ण दुःखबाट मुक्त, सम्पूर्ण क्लेशबाट मुक्त, सम्पूर्ण तृष्णाबाट मुक्त, सम्पूर्ण आश्रय क्षय आश्रयबाट मुक्त, बहुचक्रबाट मुक्त भएको अवस्था। फेरि एकपल्ट त्यो मुक्ति पाइसकेपछि फेरि एकपल्ट जस्तै तपाईँले दुःखबाट मुक्त भए भन्यो भने फेरि एकपल्ट चाहिँ दुःख पाउनुपर्छ भन्ने छैन। तपाईँले सम्पूर्ण भवचक्रबाट मुक्त भए भन्यो भने त्यो फेरि एकपल्ट जन्म लिनुपर्छ भन्ने हुँदैन। त्यस्तो मुक्तिलाई विमुक्ति भनिने भनिन्छ। त भगवान बुद्धले भिक्षु सङ्घलाई, भिक्षु गणलाई यही चारवटा कुरालाई नै जोड दिएर बारम्बार 80 वर्षको उमेरमा पनि भिक्षुहरूमाथि अनुकम्पा राखेर, हे भिक्षु, आर्यशीलको पालना गर, आर्य समाधिको पालना गर, आर्य प्रज्ञाको पालना गर, आर्य विमुक्तिको पालना गर, र यो लोकमा हित सुखको लागि पालना पनि गराऊ। त भगवान बुद्धले किन यसो भन्नुभएको त भन्दाखेरि भगवान बुद्धले भन्नु भइसकेको छ, हे भिक्षुगण, मेरो आयु परिपक्व यानि पूर्ण भइसक्यो। किन त भगवान बुद्धले त 3 महिनापछि त महापरिनिर्वाण हुने घोषणा गरिसक्नु भएको छ, आयु संस्कारलाई त्याग गरिसक्नु भएको छ, 3 महिनापछि त अनुपाधिशेष निर्वाण प्राप्त गर्नुहुने भइसक्यो।
त भगवान बुद्धले के भन्नुभयो, हे भिक्षुगण, मेरो आयु परिपक्व भइसकेको छ, पूर्ण भइसकेको छ, अब मेरो जीवन यो पञ्च स्कन्ध रूपी यो देह धारण गरेर यो संसारमा विचरण गर्ने, अब थोरै मात्र बाँकी छ, लामो समय छैन। हे भिक्षुगण, तथागतले तिमीहरूलाई छोडेर जाँदैछ। तथागत भनेको भगवान बुद्ध, भगवान बुद्धले म भनेर सम्बोधन गर्नु, कि तथागत बुद्ध भनेर सम्बोधन गर्नुहुन्छ, कि तथागत म, यानि कि तथागत भगवान बुद्धले तिमीहरूलाई अब के गर्दै र जानेछ, छोडेर जाँदैछु। किन त भन्दाखेरि जुन अर्थ हितको लागि चार असंख्य 1,00,000 कल्पसम्म पारमिता पूरा गर्दै सुदोधन महाराज र महामाया देवीको पुत्रको रूपमा यो धरतीमा लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिनमा जन्मे मनुष्य भएर त्याग तपस्याको बलले, पारमिताको बलले बुद्धत्व प्राप्त गरेर मनुष्य देव ब्रह्माहरूको हित सुखको निमित्त जे जति उद्देश्य राखेर रा मैले गर्नुपर्ने काम कर्तव्यहरू मैले पुरा गरिसकेँ, अब गर्नुपर्ने बाँकी के छ? केही छैन, केही छैन। जे जति तथागत भगवान बुद्धले दिनुपर्ने, गर्नुपर्ने कर्तव्य, जिम्मेवारी, दायित्व सबै पुरा गरिसके। हे भिक्षुगण, तथागतको कर्तव्य पुरा भयो, अब तिमीहरूको पालो। कसको पालो? अब तिमीहरूको पालो भनेको मतलब भिक्षुगणहरूको पालो। त्यसैले हे भिक्षुहरू, अप्रमादी भएर, स्मृतिवान भएर, सुशील भएर, होइन, आफ्नो चित्तलाई निग्रह गर है, यो चित्तलाई, यो मनलाई सम्हाल, संयम गर। किन? जसरी तथागतले यो संसारमा उत्पन्न भएर, प्रादुर्भाव भएर आफ्नो कर्तव्य, जिम्मेवारी, दायित्वलाई पुरा गरे, त्यसरी नै भिक्षु जीवन भनेको आफ्नो जीवनलाई अर्काको निमित्त परित्याग गरेर सबैको हित सुखको निमित्त बाँच्नु पर्ने। ए भिक्षुगण, अब आफ्नो कर्तव्य पालना गर। यसैले अप्रमादी भएर बस, स्मृतिवान भएर बस, सुशील बन, र यो चञ्चल, यो शरीर मन वचनलाई चाहिँ निग्रह गर, यानि कि चित्तलाई संयम गर, संयम गर। हे भिक्षुगण, मैले देशना गरिसकेको छु आर्य शील, आर्य समाधि, आर्य प्रज्ञा र आर्य विमुक्ति। जसले यो आर्य शील, आर्य समाधि, आर्य प्रज्ञा र आर्य विमुक्तिको अभ्यास गर्दछ, यो धर्मको पालन गर्दछ, उनीहरूले बार बार जन्म लिनुपर्ने भवचक्रबाट मुक्त भएर जान्छ, सम्पूर्ण तृष्णालाई क्षय गर्दछ, आश्रयलाई क्षय गर्दछ, सम्पूर्ण दुःखको सागरलाई तरेर परम सुख निर्वाण धर्ममा पुग्दछ। जब निर्वाणमा पुग्दछ, उसले सम्पूर्ण दुःखको समूल अन्त गर्दछ, यानि कि समूल नाश गर्दछ। हे भिक्षुगण, त्यसैले अप्रमादी हौ, स्मृतिवान हौ, सुशील बन, र आर्य धर्म विनयको पालना गर, आर्य धर्म विनयको पालना गर। यसरी भिक्षुगणहरूलाई भगवान बुद्धले आर्यशील, आर्य समाधि, आर्य प्रज्ञा, आर्य विमुक्ति, यानि कि आर्य धर्म विनयको पालना गर्नको लागि सदा सर्वदा स्मृतिवान भएर, अप्रमादी भएर, यो चित्तलाई
संयम गरेर सम्पूर्ण दुख को समूल अंत गर भनेर भगवान बुद्धले देशना गर्नुभएको। त्यसैले यो ए भिक्षुगण भनेर संबोधन करे तापनि उपासक उपासिकाहरू त्यहाँ ए भिक्षुगणमा हे उपासक उपासिकाहरू राखेर तपाईले पनि सुन्नु पर्छ। जसले भगवान बुद्धले देशना गर्नुभएको आर्य विनय धर्मलाई पालना गर्दछ ऊ साँच्चैकै सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण साक्षात्कार गर्दछ। जुन निर्वाणमा पुगेपछि अब फेरि एकपल्ट दुःख पाए, जन्म लिनु पर्यो, तृष्णामा परे, भवचक्रमा घुम्नु पर्यो भन्ने हुँदैन। सम्पूर्ण रूपमा समूल रूपमा विमुक्ति प्राप्त भयो निर्वाण पुगेपछि। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ शील समाधि प्रज्ञा र विमुक्ति यी चारवटा विषयलाई राम्रोसँग अध्ययन गर, अभ्यास गर, अध्ययन गर, अभ्यास गर। अध्ययन गर मिन्स पर्यति, अभ्यास गर मिन्स प्रतिपति, र त्यसपछि प्रज्ञा पाएर विमुक्ति हुनु भनेको प्रतिवेद भनेको ज्ञान प्राप्त गर। त्यो पर्यति र प्रतिपतिबाट प्राप्त भएको ज्ञानलाई प्रतिवेद भनिन्छ। त्यही ज्ञानबाट नै हामी विमुक्ति हुने हो। बिना पर्यति र प्रतिपतिबाट प्राप्त भएको ज्ञानले तपाईँले विमुक्ति पाउन सक्दैन। पर्यति भनेको भगवान बुद्धले देशना गर्नुभएका धर्महरूलाई सुन्ने, जान्ने, अध्ययन गर्ने, पढ्ने, लेख्ने त हाम्रो नेपालमा पनि छ। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित पर्यति शिक्षा 1-10 क्लाससम्म छ। गर्नुपर्छ। पर्यतिको अध्ययन नगरिकन प्रतिपत्ति अभ्यास गर्न जाँदाखेरि पनि तपाईँले म्याप नभएको मान्छे कतै गएको जस्तो हुन्छ, बाटो नै थाहा नभएको मान्छेहरू हिँडेको जस्तो हुन्छ, कता पुगेको के गरेको केही थाहा हुँदैन। त्यसैले पर्यति चाहिन्छ। पर्यति भएको मान्छे प्रतिपत्तिमा पनि निश्चिन्त भएर, निर्भीक भएर, सुनिश्चित तरिकाले अगाडि बढ्न सक्छ। प्रतिपत्ति भनेको ध्यान भावना, ध्यान भावना। अब हामी पर्यति छैन, प्रतिपत्ति मात्रै दौड्दा दौड, बाटो थाहा छैन, बाटो भेट्टायो भनेर जुनसुकै बाटोमा दौडेको मान्छे जस्तो, कहाँनिर दौडेको, कसरी दौडेको, कति बाँकी छ, कस्तो बाँकी छ थाहै छैन, दौडा दौडै गर्छ। त्यसैले भगवान् शास्त्रले के भन्नुभयो, पर्यति र प्रतिपत्ति दुइटैलाई समान रूपले अगाडि बढाऊ, जसको कारणले प्रतिवेद ज्ञान प्राप्त गर्छ, जुन ज्ञानले मात्रै विमुक्ति धर्म प्राप्त गर्छ। त भगवान् बुद्धले भिक्षुहरूलाई यही धर्मको पालना गर्नुभयो र भन्नुभयो आजसम्म हामी यो संसारमा, यो दुःखको सागरमा, यो भवचक्रमा घुमिरहनु परेको, दुःखको सागरमा डुबिरहनु परेको, यो तृष्णाको जालमा परिरहनु परेको जन्म मरणको सिलसिलामा दौडिरहनु परेको कारण के हो त भन्दाखेरि हामीले आर्यशील, आर्य समाधि, आर्य प्रज्ञा र आर्य विमुक्तिलाई थाहा नभएर आर्य धर्म विनयलाई पालना नगरेर, अभ्यास नगरेर हामी यसरी दौडिरहनु परेको हो, दौडिरहनु परेको हो। अनन्त कालसम्म हामी यसरी दौडेर आइसकेका छौँ।
आर्य धर्म विनयलाई नजानेर नबुझेर न पालना नगरेर अभ्यास नगरेर मात्रै हो। जब हामीले चाहिँ यो आर्य विनय धर्महरूलाई पालना गर्छौँ तब हाम्रो दौड सकिन्छ। दुःखको सागरमा अब डुबिनु पर्दैन, तृष्णाको जालमा पर्नु परेन, जन्म मरणको भव चक्रमा घुम्नु परेन, होइन? जब तृष्णा नष्ट हुन्छ, जब जन्म मरणबाट मुक्त हुन्छ, सम्पूर्ण दुःखबाट मुक्त हुन्छ र उसले विमुक्ति धर्मलाई प्राप्त गर्दछ। हे भिक्षुगण, त्यसैले धेरै समय धेरै जन्म तृष्णाको जालमा परे होला, दुःखको सागरमा डुबे होला, जन्म मरणको भव चक्रमा घुमे होला, त हामी कहिले दुःखबाट मुक्त भएन। हाम्रो जीवनमा दुःख कहिले अन्तै भएन। त्यसैले जो कोही दुःखबाट मुक्त हुन चाहन्छ, दुःखलाई अन्त गर्न चाहन्छ भने उसले के पालन गर्नु पर्यो रे? आर्य शील, आर्य समाधि, आर्य प्रज्ञा र आर्य विमुक्ति धर्मलाई अभ्यास गर्नुपर्छ। त्यसको लागि त परियति र प्रतिपत्ति दुइटै हामीलाई नितान्त अनिवार्य रूपमा आवश्यक छ। याद गर्नुहोस् यो कुरालाई, भगवान बुद्धले यी चारवटा कुराहरूको देशना गर्नुहुन्छ। त्यसैले भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरे, भगवान बुद्ध सम्पूर्ण दुःखबाट मुक्त भए, भगवान बुद्धका श्रावक सङ्घहरूले सम्पूर्ण क्लेशलाई क्षय गरे, तृष्णालाई क्षय गरे, परम सुख शान्त प्राप्त गरे भनेकै यही शील समाधि प्रज्ञा र विमुक्तिको अभ्यास र प्राप्तिले गर्दाखेरि नै तथागत प्रमुख सम्पूर्ण श्रावकहरू यही मार्ग, यही ज्ञान, यही विवेक, यही प्रज्ञा, यही विमुक्ति प्राप्त गरेकै कारणले सम्पूर्ण दुःखबाट मुक्त भएका हुन्। यही विषयलाई अनुभव, प्रत्यक्ष अनुभव गरेकै कारणले उनीहरू चाहिँ दुःखबाट मुक्त भएका हुन्, होइन? यसरी भगवान बुद्धले जहाँ जहाँ यसरी भगवान बुद्ध पुग्नुहुन्छ त्यहाँ त्यहाँ भगवान बुद्धले शील समाधि प्रज्ञा र विमुक्तिको धर्म देशना गर्नुभयो, अनुशासन गर्नुभयो, निर्देशन गर्नुभयो। शीलबाट प्रभावित भएको, शील परिपूर्ण भएको समाधि महान आनिसंशले युक्त भएको हुन्छ भने समाधिले परिपूर्ण प्रज्ञा महान आनिसंशले परिपूर्ण भएको हुन्छ र त्यही प्रज्ञाको कारणले गर्दाखेरि चाहिँ विमुक्ति प्राप्त गर्ने हो। प्रज्ञाद्वारा प्रभावित, प्रज्ञाले युक्त भएको चित्त आश्रय क्षय हुन्छ, आश्रयबाट मुक्त अवस्थामा पुग्छ। जस्तो कि काम आश्रयबाट, भव आश्रयबाट र अविद्या आश्रयबाट पनि के हुन्छ? मुक्त हुन्छ। काम, भव र अविद्या, हामी मुक्त आश्रय भनेको चाहिँ काम आश्रय, भव आश्रय र अविद्या आश्रय भनेर तीन किसिमको आश्रय हो। सम्पूर्ण आश्रय क्षय भयो भनेको मतलब काम आश्रय भनेर चाहिँ जन्म लिएर यो पञ्च काम गुणमा आसक्त भएर त्यसमा लिप्त भएर भोग सुख प्राप्त गर्ने जुन तृष्णाहरू छन् त्यसलाई काम आश्रय भनेर भनिन्छ।
होइन शील समाधि प्रज्ञा र विमुक्तिको धर्म विनयको अभ्यास गरेपछि प्राप्त हुने यो विषयबाट त यस्ता काम आश्रयबाट मुक्त हुन्छ। अब संसारमा तपाईलाई यो काम आश्रय छैन, पञ्चकाम गुणमा आसक्त भएर तपाईले जीवन कति बिताएर आइसके अहिले मात्र हो र यही काम आश्रयलाई लिएरै बाँचेको कारणले गर्दाखेरि त्यही काम आश्रयलाई नै सुख थानेको कारणले गर्दाखेरि नै तपाईले चाहिँ दुःखको सागरमा डुब्नु परेको हो, अझै पनि डुब्न पुगेको छैन। शील समाधि प्रज्ञाको अभ्यास गर्यो भने यस्ता काम आश्रयबाट पनि मुक्त भइन्छ। भगवान बुद्धले भनेको हो, भगवान बुद्धले भनेको, मैले भनेको होइन। भवाश्रव भव आश्रवबाट पनि मुक्त, भव आश्रव भनेको के हो? अब फेरि फेरि जन्म लिनु पर्ने, भवलाई ग्रहण गर्नु पर्ने, यो जन्ममा पञ्चकाम गुण भोग गरिसकेपछि अझै पनि त्यो तृष्णालाई पुनः पुनः अर्को जन्म लिँदै अर्को जन्म लिँदै त्यो तृष्णा भोग गर्ने तृष्णा अल्झिरह्यो भने त्यसलाई भव भवाश्रव भनिन्छ। अब हामीलाई अहिले त हुन्छ, तपाईँलाई बुढो भयो, जीर्ण भयो, मन चाहिँ बुढो भएन, तन चाहिँ बुढो भयो, अनि हामी फेरि जवानीमा फर्केर जवानीमा गरेका ती चाहिँ पञ्चकाम गुणहरूलाई याद गरेर त्यस्तै पञ्चकाम गुण भोग सुखमा रम्न पाए कति हुन्थ्यो भनेर चिन्तन मनन गरिरहने, पहिला मेरो जीवन कस्तो थियो, अहिले कस्तो भयो, अब त बुढो भइयो, जीर्ण भइयो, गएको समय फर्किँदैन, अब फेरि फेरि जन्म लिएर यस्तै सुख भोग गर्न इच्छा राखेर मर्ने, आसक्त भएर मर्ने, तृष्णामा लिप्त भएर मरे भने अर्को जन्म त पाउँछ, अर्को जन्म लिएर भए पनि त्यस्तो पञ्चकाम गुण सुखलाई भोग गर्न आउने त्यस्ता आश्रवलाई भवाश्रव भनेर भनिन्छ। हुन्छ नि मान्छेहरूमा, ओहो, कोही कोही मान्छेहरू त आफूले कमाएको धन सम्पत्ति सम्झेर मरेर जान्छ, यो सम्पत्ति त म भोग गर्न आउनुपर्छ, मैले यत्रो कमाएर गएको सम्पत्ति भनेर चाहिँ सम्पत्तिमा आसक्त भएर मरेर जाने, रूपमा आसक्त भएर मरेर जाने, ठाउँमा आसक्त भएर मरेर जाने, कुनै चिज वस्तुमा आसक्त भएर मरेर जाने त्यस्ता मान्छेहरू हुन्छन् नि, फेरि जन्म लिएर लिन आएर होइन, अब राम्रो विषयमा त्यसरी अड्किएर बसेको भए पो ठिकै होला भन्न अलिकति मिल्ला, नराम्रो कुरामा आसक्त भयो भने भवाश्रव फेरि फेरि जन्म लिनु पर्ने, यानि कि जन्म लिने भवाश्रव, त्योबाट पनि मुक्त हुनुपर्छ। र अर्को भवाश्रव पछि अर्को भनेको तपाईँको अविद्याश्रव, अज्ञानता। आर्य धर्म विनयको पालना गरिसकेपछि तपाईँको अविद्या पनि अविद्याबाट पनि मुक्त हुन्छ। अविद्या भनेको के हो? चतुर आर्य सत्यलाई नजानेको, सत्यलाई नबुझेको, नजानेको, त्यसलाई नै के भनिन्छ? अविद्या भनिन्छ। यो संसार दुःख, संसारमा दुःख छ, दुःखमय छ यो जीवन, तर हामी के ठान्छौँ? सुखमय नै ठान्छ, यही हो अविद्या भनेको। तर वास्तविकतालाई ग्रहण गर्न नसक्नु, सही गलत छुट्याउन नसक्नु, यथार्थ कुरालाई नबुझ्नु, नजान्नु, पाप धर्म भनेर नजान्नु, यसलाई नै अविद्या भनेर भनिन्छ।
दुःख सत्य दुःखको कारण छ हुन्छ भन्ने पनि थाहा छैन। दुःख छ, यो जीवन दुःखमय छ, होइन, जीवनमा दुःख छ, दुःखको कारण छ, दुःखको दुःखलाई निवारण गर्न सकिन्छ, दुःख निवारण गर्ने मार्ग पनि छ भनेर थाहा नपाउनु, नजान्नु, नबुझ्नु, त्यसलाई नै अविद्या भनेर भनिन्छ। अब हामी त के ठानिरहेका छौँ, दुःखको खानीमा गएर सुख खोज्न आएका बटुवाहरू, यात्रीहरू, दुःखको खानीमा गएर सुखको खोज गर्ने के भन्ने त्यसलाई यात्री खोजकर्ता पाउँछ त। अनि दुःख सुख जस्तै तपाईँले तेल चाहियो भने तेल खानीमा जाने, कोइला चाहियो भने कोइला खानीमा जाने, सुन चाहियो भने सुन खानीमा जाने, होइन र? हो नि, के होइन? हो नि, तपाईँले होइन भनेर पट्याउँछु म झुटो कुरा बोल्दै बोल्दैन त। तेल चाहिने मान्छे तेल खानीमा जाने, तेल निकाल्नु पऱ्यो भने कहाँ तेल खानीमा, सुन चाहियो भने सुन खानीमा। तपाईँहरूले फेरि भन्नु होला पसलमा पो जाने त भन्थ्यो भन्नु होला, त्यो अर्कै कुरा हो कि, त्यो त्यसरी अन्ततिर मोड्यो भने धेरै कुरा निस्किन्छ। त्यसैले तपाईँलाई सुख शान्ति चाहिन्छ भने जानु पऱ्यो कहाँ, सुख र शान्तिको खानीमा पो जानु पऱ्यो त। तपाईँ दुःखको खानीमा गएर सुख शान्ति पाउँछ त। अब हेर्नुहोस्, तपाईँले यो पञ्चस्कन्ध भनेकै दुःखको खानी हो कि? अब यो पञ्चस्कन्ध धारण गरेर तपाईँले चाहिँ परम सुख शान्ति प्राप्त गर्छु भन्नुभयो भने त्यो जस्तो भ्रम अर्को हुँदै हुँदैन। जबसम्म तपाईँले यो शरीर स्कन्द पञ्चस्कन्ध धारण गर्नुहुन्छ तबसम्म तपाईँ सम्पूर्ण दुःखबाट मुक्त हुँदै हुँदैन। दुःख छ तपाईँसँग, पञ्चस्कन्ध धारण गर्ने बित्तिकै सारा दुःखहरूलाई तपाईँले चाहिँ डोराइरहनु भएको छ, डोराउनु भइसक्यो तपाईँको। पञ्चस्कन्ध धारण गर्ने बित्तिकै जन्म भइसकेपछि के हुन्छ, वृद्ध हुन्छ, वृद्ध हुँदै गर्दाखेरि रोगी हुन्छ, रोगी भइसकेपछि जीर्ण हुन्छ, जीर्ण भएपछि मरण हुन्छ, मरण भइसकेपछि फेरि तपाईँको चाहिँ तृष्णा रहित भएर मर्न पाए पो फेरि जन्म हुँदैन त। अप्रिय व्यक्तिहरूसँग संयोग हुन्छ, प्रिय व्यक्तिहरूसँग वियोग हुन्छ, मनले चाहेका इच्छा आकाङ्क्षाहरू पुरा हुँदैनन्। समग्रमा भन्ने हो यो पञ्चस्कन्धै दुःख भने तपाईँको। अनि यो दुःखको खानीमा आएर अनि सुख सुख प्राप्त गर्ने हो र, त्यसैले तपाईँले के गर्नु पर्यो, यो पञ्चस्कन्ध धारण गर्नु नपर्ने मार्गमा हिँड्नु पर्यो तपाईँ, अनि मात्र तपाईँ सुख शान्तिमा पुग्नुहुन्छ, नत्र पुग्नुहुन्न। अब शरीर पनि धारण गर्ने रे, परम सुख शान्ति पनि प्राप्त गर्ने रे भन्नुभयो भने त दुईवटा डुङ्गामा खुट्टा राखेर हिँडेको जस्तो कुनै न कुनै समय त समुद्रमा डुबिहाल्छ नि, त्यस्तो के? त्यसैले अविद्याश्रव यस्ता अज्ञानताबाट मुक्त हुन्छ आर्य धर्म विनयको पालना गरियो भने। ए, जन्म भएसम्म मरण त हुनै पर्छ, मरण भनेको त दुःखै हो, यस्ता दुःखबाट मुक्त हुनको निमित्त त अब एकपल्ट जन्म लिइसकेपछि मर्नु त पर्छ, तर मरिसकेपछि फेरि जन्म लिन नपर्ने गरी मर्ने हो, त्यो जस्तो परम सुख शान्ति अर्को के हुन सक्ला? सक्यो त भगवान् बुद्धले भिक्षु गणहरूलाई यही धर्म देशन दिए। त्यहाँबाट भगवान् बुद्ध भण्ड ग्राममा यथानुकूल चारिका गर्नुहुँदै आयुष्मान आनन्द भन्तेलाई सम्बोधन गर्नुभयो। हे आनन्द, यता आऊ, जहाँ हस्ती ग्राम छ त्यहाँ जाउँ, त्यसपछि जहाँ आम्रवन छ त्यहाँ पनि जाउँ,
अस्थी ग्राम में पनि बस्नु भयो। फेरि त्यहाँबाट आम्रवन में जम्बू गाम में जम्बू ग्राम भनेको गाम भनेको पाली भाषा हो। भोगनगर त्यसपछि त्यहाँबाट भोगनगर पुगे हैन। भोगनगर पुगिसकेपछि भगवान बुद्धले आनन्दलाई भन्नुभयो, हे आनन्द भिक्षुहरूलाई एकत्रित गर, त्यहाँ पनि धर्मदेश गर्ने, त्यहाँ पुगेपछि त्यहाँ पनि जम्मा गर्ने, त्यहाँबाट त्यहाँ जान जम्मा गर्ने। भगवान बुद्धको काम त धर्मै देशना गर्ने। त भगवान बुद्धले भोगनगरमा भगवान आनन्द चेतिय मा विराजमान हुनुभयो। त्यहाँ पनि भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ आमन्त्रित गर्नुभयो, ए भिक्षुगण भनेर। कहाँ? भोगनगर भनेर भनिएको छ, वैशालीमै पर्छ। त्यहाँ पनि भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ चार महाउपदेशहरू दिनुभयो। त के हो त भन्दाखेरि, हे भिक्षुगण, यहाँ कोही भिक्षुले यस्तो पनि भन्न सक्छ, किन त्यसरी भन्नुभएको? भोलि पर्सि त भगवान बुद्ध त महापरिनिर्वाण भएर जानु भइसकेपछि त भगवान बुद्ध त हुँदैन नि शारीरिक रूपमा। त भगवान बुद्धले गर्नु के भन्नुभयो, यदि कुनै भिक्षुले यहाँ भिक्षु भनेर सम्बोधन गर्दाखेरि पनि उपास उपास सबै पर्छ है, यदि कोही भिक्षुले या कुनै व्यक्तिले मैले यो कुरा भगवान बुद्धको सम्मुख मैले यस्तो सुनेको छु, भनेर यो धर्म हो, यो विनय हो, यो धर्म विनय मैले भगवान बुद्धको सम्मुख मैले सुनेको हुँ, भनेर कसैले भन्छ भने यो धर्म हो, यो विनय हो, यो बुद्ध शासन हो भनेर कसैले भन्नु भएको भए भए पनि त्यो विषयलाई एकैचोटि अभिनन्दन नगर्नु, त्यसलाई नस्वीकार्नु। किन त भन्दाखेरि अभिनन्दन पनि नगर्नु, निन्दा पनि नगर्नु, विरोध पनि नगर्नु, उसले मैले यो भगवान बुद्ध सम्मुख नै सुनेको यो धर्म हो, यो विनय हो भन्दा भन्दै पनि त्यसलाई अभिनन्दन गरिहाल्नु पर्दैन, स्वीकार गरिहाल्नु पर्दैन, र त्यो विषयलाई निन्दा पनि नगर र तिरस्कार पनि नगर। त्यो भिक्षुले भनेको मैले भगवान बुद्ध सामुन्ने सुनेको भनेर भनिएका धर्म विनय र शासनलाई पनि एकपल्ट भगवान बुद्धले देशना गरिसक्नु भएका धर्म विनय र सूत्रहरूसँग दाजेर हेर्ने अभ्यास गर। कि त्यो भिक्षुले भनिरहेको कुराहरू भगवान बुद्धले देशना गरिसकेका धर्म विनयहरूसँग मेल खान्छ भने चाहिँ त्यो भिक्षुले भनेको यो धर्म, यो विनय, यो शासन सही हो भनेर ग्रहण गरिलिनु। यदि मैले भगवान बुद्ध सामुन्ने नै सुनेको यो धर्म हो, यो विनय हो, यो शासन हो भने तापनि यदि भगवान बुद्धले देशना गरिसकेका धर्म विनयहरूमा त्यो धर्म, त्यो विनय, त्यो शासन मेल खाँदैन भने त्यो कुरालाई स्वीकार्नु पर्दैन। किन त भन्दाखेरि त्यो भगवान बुद्धको धर्म होइन भनेर ग्रहण गर्नु। किन त भन्दाखेरि सदा सर्वदा भगवान साक्षात यो संसारमा त हुँदैन। अब 80 वर्ष पछि त, अब 3 महिना पछि त भगवान बुद्ध महापरिनिर्वाण हुने भइसक्यो नि त। त्यसैले महापरिनिर्वाण भइसकेपछि कोही भिक्षुले मैले यो कुरा त, यो धर्म, यो विनय, यो शासन त मैले भगवान बुद्धकै सम्मुखमा सुनेको भनेर
त्यहाँ धर्म विनय र शासन देशना गरे भने त्यो कुरालाई एकैचोटि ग्रहण गरि नलिनु, तिरस्कार पनि नगर्नु, निन्दा पनि नगर्नु। त्यो देशना गरिएको त्यो धर्मलाई पहिला नै भगवान बुद्धले देशना गरिएका धर्महरूसँग दाजेर हेर्नु, भगवान बुद्धले देशना गरिसकेका धर्महरूमा दाजेर हेर्दाखेरि मेल खान्छ भने त्यसलाई यो धर्म त साँच्चैकै भगवान बुद्धको धर्म विनय र शासन हो भनेर ग्रहण गरिलिनु। यदि भगवान बुद्धले देशना गरिसकेका धर्महरूसँग त्यो धर्म मेल खाँदैन भने ती धर्महरूलाई भगवान बुद्धले देशना गरेका होइनन् भनेर त्यसलाई त्याग गरिदिनु, त्यसलाई ग्रहण गर्नु आवश्यक छैन। यो भगवान बुद्धको वचन होइन, यो त त्यही भन्ने भिक्षु यानि कि व्यक्तिहरूकै, त्यसलाई चाहिँ दुर्गृहित भनिन्छ, त्यही भिक्षुको दुर्गृहित हो। बुझ्नुभएछ? तपाईँले बुझ्नुभएछ? यहाँ मान्छेहरूले धेरै कुराहरू भगवान बुद्धकै भनेर धर्म विनय र शासनको व्याख्या गरेर हिँड्छ। भिक्षुहरूले पनि गरेन होला, उपासक उपासिकाहरूले पनि गरेन होला, जसले विद्वान भनेका पण्डित भनेकाहरूले पनि त्यस्तो गरे होला। अब यहाँको त के कुरा, मैले यो कुरा त भगवान बुद्धकै सम्मुखमा सुनेको भने तापनि त्यो धर्म विनयलाई चाहिँ भगवान बुद्ध देशना गरिएका त्यत्रा धर्महरू छन् भने उनीहरूसँग मेल गरेर हेर्ने, दाँजेर हेर्ने, साँच्चैकै त्यो भगवान बुद्धको वचनहरूसँग यो मेल खान्छ भने चाहिँ यो भगवान बुद्धको वचन भयो। यदि मेल खाँदैन भने त्यो भगवान बुद्धको वचन होइन। अब भगवान बुद्धको वचन मात्रै स्वीकार्यो, ग्रहण गर्यो, पालन गर्यो भने हामी शील समाधि प्रज्ञा र विमुक्ति प्राप्त गर्ने हो। अब भगवान बुद्धको वचन होइनन्, भगवान बुद्धको शील समाधि धर्म विनय र शासनको होइन भने त्यो कुरालाई छाडिदेऊ, त्यसलाई चाहिँ त्यागिदेऊ। त्यसले आर्य विनय शासन प्राप्त गर्न सक्दैन, एउटा भयो। अर्को भगवान बुद्धले के देशना गर्नुभयो भने, यदि कुनै एकजना भिक्षुले यस्तो भनोस् कि मैले यो कुरा भिक्षुसँग सम्मुख नै मैले सुनेको, यो धर्म हो, यो विनय हो, यो शासन हो भनेर कसैले भन्छ भने भिक्षु सङ्घको सम्मुख सुनिएको भनिएको त्यो धर्म विनय र शासनलाई पनि एकैचोटि अनुमोदन गरिहाल्नु पर्दैन, स्वीकारिहाल्नु पर्दैन, सही नै हो भनेर धारण गरिहाल्नु पर्दैन, र अर्को त्यसलाई निन्दा पनि गर्नु पर्दैन, तिरस्कार पनि गर्नु पर्दैन। एकपल्ट आफूले भगवान बुद्धले पहिल्यै यो संसार उद्धारको लागि देशना गरेर जानु भइसकेको त्यो धर्मसँग, जसले धर्म देशना गर्न आएको छ भिक्षु सङ्घको सम्मुख नै मैले सुनेको धर्म विनय र शासन भनेर आएको छ भने त्यो धर्म विनय र शासनलाई भगवान बुद्धको धर्म विनय र शासनसँग दाजेर हेर्नु, दाजेर हेर्नु। यदि भगवान बुद्धसँगको धर्म विनय र शासनसँग मेल खान्छ भने त्यो भगवान बुद्धको धर्म विनय र शासन हो, त्यसलाई ग्रहण गर्दाखेरि पनि भयो। यदि भगवान बुद्धको धर्म विनय र शासनसँग मेल खाँदैन भने त्यो कुरालाई स्वीकार नगर, स्वीकार गर्नु पर्दैन, त्यसलाई त्यागिदेऊ, त्यसलाई त्यागिदेऊ। किन त भन्दाखेरि भगवान बुद्धले त अब त्यसलाई साँचो बनाएर जानु भइसक्यो, के धर्मको साँचो बनाएर जानु भइसक्यो, ठासा भन्छ नि नेवारी भाषाबाट,
तपाईले जति पनि कुरा सुन्नु भएको छ, जति पनि आचरण गर्नु भएको छ, जति पनि संस्कारहरू छन्, जति पनि धर्महरू छन्, त्यो धर्मलाई चाहिँ भगवान बुद्धले देशना गरिएका धर्म विनय र शासनमा एकचोटि दाँदेर हेर्नुहोस्, त्यो थासा त्यो साँचोमा एकचोटि राखेर हेर्नुहोस्, ठ्याक्क मिल्यो भने चाहिँ त्यो आर्य विनय हो, त्यो आर्य धर्म हो, त्यो आर्य शासन हो, नत्र भने होइन। कसैले भन्न सक्छ नि मैले त सङ्घको सम्मुख नै सुनेको यो कुरा भनेर, आफ्नै नाम कमाउनको निमित्त, डाम कमाउनको निमित्त, ऐश्वर्य कमाउनको निमित्त मान्छेहरूले नाना थरीका विटङ्गना होइन विचित्रको व्यवहारहरू देखाउन थाल्छ र तिरस्कार निन्दा गरे नहाल, अनुमोदन स्वीकारी नहाल, त्यसलाई दाँजेर हेर्ने चलन चलाऊ ल। अहिले मैले शब्द भने एउटा चलन चलाऊ ल, होइन दोस्रो भयो त कसैले तपाईँलाई भन्न आओस्, कुनै भिक्षु या कुनै व्यक्तिहरूले भन्न आओस् जसले धुतन्धर विद्वान धेरै भन्दा धेरै बहुश्रुतवाला धर्मधरवाला विनयधरवाला मातृकाधरवाला भिक्षुहरूको बीचमा मैले यो कुरा सुनेको, उहाँहरूको सम्मुख मैले यो ग्रहण गरेको कि यो धर्म हो, यो विनय हो, यो बुद्ध शासन हो भनेर कसैले त्यसरी भन्न आयो भने पनि धेरैभन्दा धेरै बहुश्रुतहरूको बीचमा, धेरैभन्दा धेरै धर्मधरहरूको बीचमा सुनेको धर्म, सुनेको विनय, सुनेको शासन भने तापनि त्यसलाई त्यो कथनलाई अभिनन्दन नगर्नु, सो पट व्यञ्जनलाई राम्ररी बुझेर सूत्रसित तुलना गर, विनयसित तुलना गर, भगवान बुद्धले देशना गर्नुभएको सूत्र विनय यानि कि धर्म विनयसँग तुलना गरेर हेर, दाजेर हेर। यदि भगवान बुद्धले देशना गरेका धर्ममा तुलना गर्दाखेरि कसैले मैले धर्मधर बहुश्रुतहरूको बीचमा माझ यहाँ सम्मुख सुनेको यो धर्म, यो विनय, यो शासन भनेर भन्न आउँछ भने त्यसलाई तुलना गरेपछि भगवान बुद्धको सूत्र विनय धर्मसँग मेल खान्छ भने चाहिँ त्यो भगवान बुद्धको वचन हो भनेर ग्रहण गर्नु, नत्र मेल खाएन भने त्यस्ता धर्म, त्यस्ता विनयहरू, त्यस्ता शासनलाई आर्य विनय धर्म शासन होइन भनेर छोडिदेऊ। ल हेर्नुहोस् है, भगवानको सम्मुख सुनेको, सङ्घको सम्मुख सुनेको धेरैभन्दा धेरै बहुश्रुतवाला धर्मधर विनयधरहरूको सम्मुख सुनेको भने तापनि मैले त यसरी सुनेको है, यही हो धर्म, यही हो विनय, यही हो शासन भने तापनि त्यसलाई अभिनन्दन गरि नहाल्नु र त्यसलाई तिरस्कार पनि नगर्नु, निन्दा पनि नगर्नु, एकपल्ट भगवान बुद्धले देशना गरिएका सूत्र र विनयहरूसँग तुलना गरेर हेर्नु, दाजेर हेर्नु, ठिक भएछ भने त्यसलाई भगवान बुद्धको वचन जस्तै धारणा गर्नु, यदि गलत छ भने यो धर्म विनय आर्य धर्म विनयमा पर्दैन भनेर त्यसलाई त्यागिदिनु। तिनवटा भयो। अब चौथो नम्बरको के हो त भन्दाखेरि, यदि कुनै एउटा भिक्षुले यस्तो भनोस् कि हे आउसोहरू, एकजना बहुश्रुत, एकजना धर्मधर विनयधरको सम्मुख मैले यो कुरा सुनेको छु कि यो धर्म हो, यो विनय हो, यो शास्ताको शासन हो, मैले एउटा धुतन्धर विद्वानको सम्मुख सुनेको, मैले
धुतन्दर धर्मधर को सम्मुख सुनेको भनेर कसैले भने तापनि त्यसलाई स्वीकारी नहाल, अभिनन्दन नगरी नहाल, त्यसलाई तिरस्कार पनि नगर, त्यसलाई निन्दा पनि नगर। एकपल्ट भगवान बुद्धले देशता गरिसकेका सूत्र र विनयसँग, धर्म र विनयसँग तुलना गरी हेर, दाजेर हेर। यदि त्यसरी तुलना र दाजेर हेर्दाखेरि भगवान बुद्धले देशना गरिसकेका सूत्र र विनयहरूसँग मेल खान्छ भने त्यो धर्म, त्यो विनय, त्यो शासनलाई भगवान बुद्धको धर्म विनय शासन भनेर ग्रहण गर्नु, यदि मेल खाँदैन भने त्यो धर्म विनय र शासनलाई त्यागिदिनु, छोडिदिनु। किन त भन्दाखेरि त्यो धर्म विनय र त्यो शासनले विमुक्ति पाउँदैन। जुन धर्म विनय र शासन भगवान बुद्धको आर्य धर्म विनय र शासनसँग मेल खाँदैन, तपाईँ साँच्चैकै सम्पूर्ण दुःखबाट मुक्त भएर जान चाहनुहुन्छ भने, सम्पूर्ण आश्रव क्षय गरेर जान चाहनुहुन्छ भने, सम्पूर्ण तृष्णाको जाललाई च्याटचुट पारेर जान चाहनुहुन्छ भने, भगवान बुद्धको आर्य विनय र शासनमा तपाईँले आफ्नो पाइला चाल्नुपर्छ। बिना आर्य विनय धर्म र शासनमा पाइला नचालेको नि तपाईँ विमुक्ति पाउँदै पाउँदैन। भनेर भगवान बुद्धले भिक्षु सङ्घलाई त्यसरी धर्म देशना गर्नुभएको। यो धर्म देशना कहाँ गर्नुभएको त भन्दाखेरि भगवान बुद्धले यो धर्म देशना भोग नगरमा वैशालीमै पर्छ बासुको बासी। त्यसैले मैले पनि तपाईँलाई भने कि मैले धर्म देशना गरिरहेको छु भनेर तपाईँले मानिहाल्नु पर्दैन। एकपल्ट तपाईँ अभ्यास गरेर हेर्नुहोस्। मैले पनि तपाईँलाई मौका दिएँ, ल मैले पनि तपाईँलाई मौका दिएँ। ए भनिदिएको त एक वर्ष मैले धर्म देशना सुनिसकेँ, स्वीकार नस्वीकार्दा पनि हुन्छ। एकपल्ट आफैले अभ्यास गरेर हेर्नुहोस्, धारणा गरेर हेर्नुहोस्, पालना गरेर हेर्नुहोस्। भगवान बुद्धले देशना गर्नुभएको सूत्र विनयसँग चाहिँ तुलना गरेर हेर्नुहोस् अनि मात्रै स्वीकार्नुहोस्। ल त्यस्तो मौका दिने तपाईँलाई अन्त कहाँ पाउँछ? जाँचेर हेर्ने, तुलना गरेर हेर्ने अवसर दिएको धर्म हो यो। तर एउटा कुरा भन्छु है, हामीले हाम्रा गुरुजनहरूबाट धेरै कुराहरू सुने, धेरै कुराहरू सिके, तर ती गुरुहरूले देशना गर्नुभएको त्यो धर्मलाई चाहिँ हामीले मजाले स्वीकारे। किन स्वीकारे त भन्दाखेरि उहाँ गुरुहरूले भगवान बुद्धले देशना गरिएका 84,000 धर्म स्कन्दबाट नै हामीलाई देशना गर्ने हो कि? त्यति त मलाई विश्वास छ। फेरि हाम्रा गुरुहरू कति छन् त्यस्ता गुरुहरूले कहिले पनि भगवान बुद्धको शिक्षा भन्दा एक इन्ची यता उता नगरिकन देशना गरिएका धर्म देशनाहरू हामी सुन्दै हुर्केका। हामी जुन धर्म देशनालाई हामीले चाहिँ अभ्यास गर्दाखेरि, पालना गर्दाखेरि साँच्चैकै ऐना जस्तै छर्लङ्ग भएर आफैले पनि अनुभव गरिसकेको कारणले गर्दाखेरि ती गुरुहरूले चाहिँ सही सत्य आर्य विनय धर्म र शासनकै देशना गर्नुहुन्छ भनेर हामी चाहिँ ढुक्क त्यति ढुक्क भएर हामीले धर्म देशना सिकेकोले होइन, अलिकति चाँडो सिक्न सकेको जस्तो के त्यसै ढुक्क हुनुपर्छ। ढुक्क भएर चाहिँ धर्म सिक्नुपर्छ। त्यसको लागि चाहिँ के चाहिन्छ? अभ्यास चाहिन्छ। अध्ययनले मात्र पुग्दैन, अध्ययनले मात्र तपाईँ ढुक्क हुन सक्नुहुन्न, अभ्यास पनि चाहिन्छ। त्यसैले त भगवान् बुद्धले पर्यति र प्रतिपति दुइटै चाहिन्छ भने, अभ्यासै गरेर गइसकेका व्यक्तिहरू धर्ममा ढुक्क भएर जान्छ कि, निर्भीक भएर जान्छ कि, निश्चिन्त भएर जान्छ कि? त भगवान् बुद्धले भिक्षुगणहरूलाई यी चारवटा महा उपदेशहरू दिनुभयो। त्यहाँ पनि भोगनगरमा पनि बस्नु हुँदाखेरि
यसरी कुनै पनि व्यक्ति कुनै पनि भिक्षु होइन जो जसले होइन मैले चाहिँ यो भगवान बुद्धकै सम्मुख सुनेको यो धर्म हो यो विनय हो यो बुद्धको शासन हो भनेर भने तापनि सङ्घको सामान्य मैले यो सुनेको यो धर्म हो यो विनय हो भने तापनि धेरैभन्दा धेरै बहुश्रुतवाला धर्मधर होइन विनय धरहरूको सम्मुख मैले यो सुनेको यो धर्म हो यो विनय हो यो हो शासन हो भने तापनि मैले एकजना एक साँच्चकै प्रख्यात विद्वान पण्डितको सामुन्ने मैले यो धर्म हो यो विनय हो यो शासन हो भनेर सुनेको छु भनेर भन्न आए तापनि उहाँको त्यो कुरालाई स्वीकारै हाल्नुपर्ने अवस्था छैन र तिरस्कार गरी पनि नहाल किन त भन्दाखेरि त्यो धर्म विनयलाई एकपल्ट भगवान बुद्धले देशना गर्नुभएको सूत्र र विनयसँग तुलना गरेर हेरेपछि मात्र निश्चिन्त भएर बसे पनि हुन्छ। भगवान बुद्धसँगको धर्म विनयसँग मेल खायो भने हो भनेर लिनु, होइन भने नलिए पनि केही छैन, छोडिदिए पनि हुन्छ भनेर भगवान बुद्धले यो चारवटा महा उपदेशहरू भिक्षुगणलाई देशना गर्नुभएको उपासक उपासकहरू साधु साधु साधुहरू है, आजको देशना मैले यहीँ क्रमशः गरेँ। तपाईँहरूले पनि भगवान बुद्धको सम्पूर्ण देशनाहरू कति सुनेको सुने त्यसलाई चाहिँ सही रूपमा धारण गर्ने हो भने एकचोटि आफैले नै अभ्यास गरेर तुलना गरेर हेर्नुहोस्, अभ्यास गरेर हेर्नुहोस्, तुलना गरेको जस्तै हो त्यो, होइन? त्यसैले चाहिँ तपाईँहरू सबैले भगवान बुद्धको यी उपदेशहरूलाई आफ्नो जीवनमा धारण पालन गरिसकेपछि मात्रै तपाईँले चाहिँ पूर्ण विश्वास गर्दा पनि हुने यस्तो तुलना गर्ने जाँच्न मिल्ने यस्तो धर्म कहाँ पाइन्छ, कहाँ पाइन्छ, होइन? त्यसैले आजको यो देशमा मैले यहीँ क्रमशः गरेँ। केही कुराहरू तपाईँलाई भन्नु छ, केही कुराहरू तपाईँलाई सुनाउनु छ उपासक उपासिकाहरू, हामी चाहिँ यो धर्म देशना सुनिरहेका सम्पूर्ण उपासक उपासिकालाई सहभागी गराएर तपाईँहरूको परिवार इष्ट मित्र ज्ञाति बन्धु ज जसलाई तपाईँले चाहिँ प्रचार गर्न सक्नुहुन्छ गर्नुहोस्। 600-700 जनाको हल छ, मान्छेहरू जति भए पनि अट्छ, आउनुहोस् ल्याउनुहोस्। तपाईँको चाहिँ सङ्घ संस्थाहरू आउनुहोस्, तपाईँको परिवार आउनुहोस्, तपाईँको दाजु भाइ इष्ट मित्र ज्वाइँ बुहारी नाति पनाती होइन मामा माइजो फुफू मामा के छ ल्याउनुहोस् न, सबैलाई उपस्थित गरेर धर्म श्रवण गर्ने मौका धर्म दान गर्ने मौका तपाईँले पाइरहनु भएको छ। अवश्य मेरो तपाईँले निमन्त्रणा गर्नुहोस्। 21 गते शनिबार डिएभी स्कुल ज्याउला खेल चिडियाखानाको पछाडि 12:30 बजे त 12:30 बजेको भित्रमा अनिवार्य उपस्थित भइदिनु हुन अनुरोध गरेँ र आयोजक समितिले पनि यही अनुरोध गरे एकचोटि गरिदिनु भन्ने प्रार्थना गर्नुभएको कारणले मैले पनि यो भनिदिइहालेँ। भन्टेको व्यक्तिगत तर्फबाट पनि साराका सारालाई निमन्त्रणा गरेँ। त्यहाँ चाहिँ हामीले सङ्घ नायक भन्टे बोरिसेन महास्तवीर भन्टेलाई पनि अभिनन्दन गर्ने, उपसङ्घ नायक गुणघोष महास्तवीर भन्टेलाई पनि अभिनन्दन गर्ने कार्यक्रम रहेको छ र अन्य भिक्षुगणहरू पनि उपस्थित हुनुहुनेछ, अनागारिकाहरू पनि होलान् र उपासक उपासिकाहरू ठाउँ ठाउँबाट उपासक उपासिकाहरू पनि उपस्थित हुनेछ। तपाईँहरू भोलिन्टियर भएर स्वयंसेवक भएर सेवा गर्न चाहनुहुन्छ भने गर्नुहोस्, आर्थिक सहयोग गर्नु पनि गर्नुहोस्, भौतिक सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, सहभागी भएर पनि सहयोग गर्नु ठुलो कुरा हो। त उपासक उपासिकाहरू पुण्यानुमन गर्नुपर्ने बेला भइसकेको छ। मैले चाहिँ पुण्यानुमन गर्नु अगाडि यहाँ चाहिँ के उपासक उपासिकाहरूको यहाँ चाहिँ उपासक उपासिकाहरूको यो त भइसक्यो है। आज हिजो है 16 गते नै थियो हाम्रो चाहिँ एकजना उपासिका हाम्रो सबिना साक्य उहाँ धर्मदेशना सुन्नुहुन्छ, उहाँको परिवार सबै धर्मदेशना सुन्नुहुन्छ, उहाँको छोराको हिजो जन्मदिन परेको थियो विशेष साक्यको जन्मदिनको उपलक्ष्यमा। आज बिहानै सबिना साक्य उपासिकाले यो कार्यक्रम सफलतापूर्वक भव्य र सभ्य रूपमा सफल सम्पन्न गर्नको निमित्त ₹5,000 आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यस्तै गरी बिहारको निमित्त भनेर उहाँले चाहिँ ₹7,000 गरी जम्मा ₹12,000 आर्थिक सहयोग गरेर जानुभयो। उहाँ सबिना साक्येलाई धेरै धेरै साधुवाद र जन्मदिन पर्नु हुने विशेष साक्येलाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै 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 शुभकामना है। जीवनमा मङ्गल होस्, कल्याण होस्, जय होस्, कुशल होस्,
र मार्गफल निर्वाण सम्पत्ति पनि प्राप्त गरेर जान सकुन् भनेर जन्मदिनको उपलक्ष्यमा मैले चाहिँ यो शुभकामना पनि व्यक्त गरेँ है। र उहाँ सबिना साके हाम्रो त्रिबोधी ध्यान केन्द्र विपश्यना ध्यान केन्द्रको लागि पनि आर्थिक सहयोग गर्नुहुने दाता हो, उहाँ पक्कै पनि 21 गते आउनुहुन्छ। उहाँ परिवारहरू उहाँले पहिला पनि त्रिबोधी ध्यान केन्द्र निर्माणको लागि रु 5,00,000 आर्थिक सहयोग गर्नु भइसकेको छ र उहाँ पनि अब सम्मानको पात्र हुनुहुन्छ, अवश्य पाल्नुहुन्छ। र उपासक उपासिकाहरू हाम्रा उपासक हुनुहुन्छ एकजना, हिजो उहाँले डिपोजिट गर्नुभएको छ गुहेधर तुलाधरज्यूले हिजो त्रिबोधी ध्यान केन्द्रको लागि रु 51,000 पनि हिजो डिपोजिट गर्नुभएको थियो। बिहारमा आउनुभएको थियो, मलाई फोन गरेर आउनु भएन। अब यो प्रोग्रामको अलिकति व्यस्तता भएको कारणले चाहिँ भोजन सकिएपछि पनि भन्दै बाहिर जानुपर्ने त्यस्तो अवस्था छ है। त्यसैले पनि अब यसो फोन गरेर आउनुभयो भने अलिकति राम्रै हुन्छ, नत्र भने भन्दै यसरी नै हो है। तपाईँहरूलाई त्यहाँदेखि आउनुहुन्छ दुःख गरेर अनि भन्दै नहुँदाखेरि तपाईँलाई पनि अलिकति दुःख लाग्ला है। अब भन्दैलाई पनि भेट्न आएका उपासकहरूलाई भेट्न नपाउँदाखेरि चाहिँ खल्लो त अवश्य लाग्ला। त्यसैले चाहिँ फोन गर्दाखेरि धेरै धेरै राम्रो हुनेछ भनेर पनि मैले तपाईँहरूलाई चाहिँ यो जानकारी दिएको उपासक उपासिका है। र अर्को है, अब तपाईँहरूले सबैले आफ्नो ठाउँबाट सक्दो रूपमा प्रचार प्रसार गरिदिनु होला है। अब सबभन्दा हाम्रो प्रचार प्रसारको माध्यम भनेकै हाम्रा उपासक उपासिकाहरू हुन् है। यो पत्राचार गर्नुभन्दा पनि यो तपाईँहरू धर्मदेशना सुन्नेहरूले चाहिँ आफ्नो आफ्नो मात्रै परिवारहरू मात्र तपाईँले चाहिँ उपस्थित गराउन सके पनि थुप्रो मान्छेको त्यहाँ जमघट हुन्छ होइन। तपाईँको संस्था होला, तपाईँको इष्टमित्र ज्ञाति बन्धु होला होइन। भन्तेलाई भेट्न चाहनेहरू पनि धेरै थियो, बिहारमासम्म आएर दुःख गरेर होइन, त्यहीँ देवी हलमा हामी चाहिँ प्रोग्राम सहित हामी चाहिँ उपस्थित हौँला होइन। र आयोजक समितिले पनि अब प्रचार प्रसार त आफ्नो क्षेत्रबाट गरिरहेकै छन् होइन, व्यवस्थाहरू पनि मिलाइरहेका छन् होइन। अब हिजो मात्रै हामीले चाहिँ त्यो व्यवस्थाको लागि हाम्रा चाहिँ अब आयोजक समितिका संयोजक कपिलमान साक्ये, विद्यासागर तुलाधर होइन, त्यस्तै सुरेन्द्र साक्ये, ज्ञानमुनि साक्ये लगायत चाहिँ अन्य आयोजक समितिका सदस्यहरूसँग भेटघाट गरेर आवश्यक सामग्रीहरू त्यो कार्यक्रमलाई कसरी चाहिँ भव्य र सुसभ्य रूपमा सम्पन्न गर्न सकिनेछ भन्ने विषयमा छलफल सहित चाहिँ कार्यविधिहरूको तर्जुमा गर्नको निमित्त हिजो पनि भेटिएको थियो है। तपाईँहरूको बाटो पनि केही सरसल्लाह छन् भने अवश्य पाऊँ है। र तपाईँहरूले चाहिँ केही त्यस्ता तपाईँहरूको चाहिँ सरसल्लाह केही चाहिँ विशेष छ भने तपाईँहरूले चाहिँ फोन गर्न सक्नुहुनेछ है। मैले तपाईँहरूलाई चाहिँ संयोजक कपिलमान साक्यको फोन नम्बर मैले तपाईँहरूलाई भने 98510-61975 98510-61975 है, यो चाहिँ हाम्रो कपिलमान साक्यको फोन नम्बर भयो। त्यस्तै गरी चाहिँ हामीले चाहिँ विद्यासागर तुलाधर दाईको पनि मैले फोन नम्बर तपाईँलाई दिइहालेँ 98510-22880 98510-22880 यो चाहिँ हाम्रो विद्यासागर तुलाधर दाईको फोन नम्बर है। मिल्न त मिलेछ नि है, फेरि नमिल्ला तपाईँहरूले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ है। केही तपाईँलाई त्यस्तै परेको खण्डमा उहाँहरूसँग सम्पर्क गरेर पनि तपाईँहरूले चाहिँ केही कुराहरू स्योर गर्न सक्नुहुन्छ। त्यस्तै गरी सुरेन्द्र साक्ये वाइएमबिएकोबाट मैले तपाईँलाई फोन नम्बर दिएँ 98-41-43-74-52 98-41-43-74-52 यो चाहिँ सुरेन्द्र साक्ये वाइएमबिएको है। उहाँहरू चाहिँ सक्रिय रूपमा चाहिँ लागिरहनु भएको छ, परिरहनु भएको छ। तपाईँहरूको केही छ भने उहाँहरूलाई सम्पर्क गरेर तपाईँहरूले चाहिँ केही कुराहरू सेयर गर्न पनि सक्नुहुन्छ है। त्यसैले धेरै धेरै उपासक उपासिकाहरूले चाहिँ साथ सहयोगहरू दिइरहनु भएको छ। कसैले चाहिँ अभिनन्दनको लागि यो आर्थिक सहयोग, कसैले प्रोग्रामको लागि आर्थिक सहयोग होइन, कसैले भोलिन्टियर भएर सहयोग गर्ने, कसैले चाहिँ तपाईँको हाम्रो महिला पुरुष भनेर तिन तिनजना उपासकहरूलाई चाहिँ अनुभव व्यक्त गर्ने, व्यक्त गराउने
व्यक्त गरिदिने अवसर हामीले दिएका छौँ, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुनेछ, त्यसरी पनि तपाईँहरूले चाहिँ सहयोग साथ सहयोग गर्न सक्नुहुनेछ होइन। र अन्य कुराहरू भोलि पर्सि पनि सुनाउँदै गरौँला है। हाम्रो चाहिँ नम्बरहरू चाहिँ त्यहाँ आएको छ है, त्यहाँ कमेन्टमा पनि नम्बरहरू आएको छ है। अनि तपाईँहरूको चाहिँ कुनै तपाईँहरूको सङ्घ संस्थालाई त्यस्तो पत्रहरू चाहिन्छ भने पनि भन्नुहोस् क्यारे है, उहाँहरूले चाहिँ पत्र तपाईँको पत्र चाहिनेलाई पत्र नै पुर्याउनुहुन्छ। आजकल त हातैमा पत्र नपुगे पनि तपाईँको डिजिटल युगमा हामी छौँ, त्यसैले फाइबर म्यासेन्जर इमेलदेखि लिएर सबै ठाउँमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ पत्राचार पनि गर्न सक्ने अहिले व्यवस्था भएको छ होइन। आज सायद सबैकोमा सबैको म्यासेन्जरमा होइन, सबैको चाहिँ ग्रुपमा होइन आउँछ होला है, कसरी कसरी प्रोग्रामहरू सेट भएको छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ मौखिक रूपमा हामी भनिहालौँ। धर्मदेशना हुन्छ, अब धर्मदेशना पछि तपाईँको सङ्घ नायक उपसङ्घ नायक होइन भन्तेहरूलाई पनि अभिनन्दन गरिनेछ, र सबैको मैत्रीको कारणले चाहिँ अब धर्मदेशना गर्ने भन्तेलाई पनि अभिनन्दन गर्नेछ, मैत्री चिन्हहरू प्रदान गरिनेछ। अनि त्यसपछि त्यहाँ चाहिँ त्रिभुवी विपसना ध्यान केन्द्रको लागि आर्थिक सहयोग गर्ने, अहिलेको लागि हामीले चाहिँ 50 भन्दा माथि आर्थिक सहयोग गर्नेहरूलाई चाहिँ दिउँ, तलको हाम्रो आर्थिक सहयोग गर्नेहरू पनि हामीलाई कम होइन, तर धेरै आर्थिक सहयोग गर्नेहरू भएकोले धेरैलाई दिइरह्यो भने पनि धेरै समय लाग्ने भएकोले मात्रै गरेको हो है, हामीले चाहिँ कम दिएकोहरूलाई चाहिँ अलिकति ऊ गर्न खोजेको चाहिँ पक्कै होइन। अब समय पनि त चाहियो, त्यहाँ धेरै समयसम्म बसेर पनि ऊ भएन। अब त्यस केही पर्यो भने म तपाईँहरूलाई चाहिँ खबर गर्छु। यो चाहिँ भोलि चाहिँ मैले चाहिँ यो त्रिभुवी विपसना ध्यान केन्द्रको लागि आर्थिक सहयोग गर्ने दाताहरूको नाम पनि भोलि एकचोटि भन्नु पर्ला, केही गरी चाहिँ लेखेकोमा छुटियो भने पनि तपाईँहरूले चाहिँ भन्दैलाई त्यो चाहिँ होस दिन सक्नुहुनेछ भन्दै अब चाहिँ बिदा हुनु पर्ला उपासक उपासिकाहरू है। ल त पुण्यानुमन गरौँ, यो पुण्यको अनुभवले सम्पूर्ण गुरुजनहरू शारदेय गुरुवर ज्ञान पुण्यको मास्तुवीर भन्ते श्रद्धेय गुरुवर स्याडो पण्डित अभिवंश लगायत सम्पूर्ण देवताहरू म अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ व्यवहारको हित सुख हो भनेर पुण्यानुमन गरौँ। तपाईँहरूको सम्पूर्ण देशना सुन्ने व्यक्तिहरूको पनि आजको दिन शुभ होस् भनेर पनि पुण्यानुमन गरौँ। भवतु सर्वमङ्गलम् इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, एतावता च मे हि सम्भतं पुण्यसम्पदं सम्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया, एतावता सम्बे हि सम्भतं पुण्यसम्पदं सम्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया, एतावता सम्बे हि सम्भतं पुण्यसम्पदं सम्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया, साधु साधु साधु। भवतु सब मङ्गलं, सबैको दिन मङ्गलमय होस् कल्याणमय होस्, सबैलाई साधुवाद।